चितवनमा आएर अर्को लाइभ दोहोरी यहाँहरूसम्म ल्याएर आएको छु। सबैले हेरिदिनु होला ऐना हेरेर भाका आजको भाका छ, जसमा दिदी हुनुहुन्छ। हामीले चितवनमै धेरैले चिन्नुभएको र धेरै नवप्रतिभा हुनुहुन्छ र धेरै राम्रो लाइभ दोहोरी गाउन सक्ने खुबी छ। आज दिदीको र शक्ति कुमार गोदारको दोहोरी घम्सा घम्सी हुनेछ, जसमा शान्ति थापा दिदी र शक्ति कुमार गोदार, ऊ पनि थापै छ, थापा थापाको आज लडाइँ हुन्छ। जसमा सबैलाई नमस्कार है त, हुन्छ यता नमस्कार है, नमस्कार हजुर, यता नमस्कार है त। आज तयार हुनुहुन्छ दिदी? हजुर तयार छु। यो भाइ छोराको उमेरको लागि जित्न तयार हुनुहुन्छ? छोरा भन्दा नि मामा नाता मामा पर्छ होला। ल कसले सुरु गर्छ त, कताबाट सुरु गर्ने? ल सुरु है त, ल सुरु गर्नु। ल के भनेर बोलाउने हो मैले, नाच्न उठ्नु पर्यो सुरुमै है। ल ए लगाऊ क्या हो मायाको घेरो त, मायाको घेरो त, दिदी बहिनी धेरै छन् मेरो त। कसैले देछ र कसैले देछ र, मलाई मिल्छ मायालाई के छ र। Hey, hey.
सक्छु राखे है लेखेर राखे है लेखेर सानो भन्यौ कुन्नी के देखेर हेरेर के लाउँछौ पिराती आड़को भए नि मिलाइदेऊ एकैपटक भन्देऊ न टेर्छिन् कि भन्देऊ न टेर्छिन् कि पछाडि कि नानीले हेर्छिन् कि सिरम
घरमा रुमाल राखिदिने बनाउँला राखिदिने बनाउँला यो भाग्यलाई जेठाजु बनाउँला यो तिमीलाई लान्न म तिमीलाई लान्न म आज एउटी नली त जान्न म भन्थ्यो अघि मेरै मन खानी छौ मेरै मन खानी छौ मैले भने तिनजनै जानी छौ अघिदेखि हेर्दै थियो एकोरो गरेको होइन म
गरेको होइन म भाइ भन्न त सहमत छैन म जस्तो भए पनि अब भन्न मिल्छ मिल्दैन धेरै मोथेसी घिउ पनि नौनी पनि त घिउ जस्तो हुन्छ है हे धेरै हे दही मोथेर हुन्छ नि नौनी घिउ हुन्छ नि नौनी घिउ उसो भए कालु आई लभ यु होइन हेरेर हजुरले आई लभ यु भन्दा यो भाइ जुरुक्कै उठ्यो एउटा भाइले भनिदिन्छ ल हे यस्तो कुरा नगर पिन्ची नगर पिन्ची बाहिर आछ तिम्रो दाँत दुई इन्ची कति राम्रो नाच्नु हुँदो रहेछ है तपाईँ कसले जित्यो जस्तो लाग्यो आज कसले जित्यो जस्तो लाग्यो दिदीले कि यो दादाले कसले जित्यो एकजना छान्नु त दिदीको मन पर्यो कि दादाको मन पर्यो कि मेरो मन पर्यो मेरो मन पर्यो दिदीको मन पर्यो है दिदीले नै हो यो दादा हार्नुभयो हो नि होइन ल एकदम राम्रो नाच्दो रहेछ नानी है सबैलाई हाई गरिदिने सबैलाई हाई है ल आजको कस्तो लाग्यो शक्ति ठिकै भयो रमाइलो भयो जस्तो लाग्यो अब दर्शकले रुचाउनु भयो भने रमाइलो भयो रुचाउनु भएन भने ठिकै भयो नानी राम्रो रमाइलो लाग्यो दिदी हजुरलाई कस्तो लाग्यो एकदम रमाइलो भयो भाइ घाँटीले पनि धेरै तिन चार दिन काठमाडौँ गीत गाएर आएको अलिक गाह्रै भएको थियो गीतै गाएर हिँड्नुहुन्छ यसरी कि के हो होइन गायकै चाहिँ हो कि होइन गायिका त्यस्तो अहिलेसम्म एउटा एल्बम निकालेको छैन अब हेरौँ आर्थिकले अब राम्रो भयो भने निकाल्ने भन्ने सोच्छु अहिले चाहिँ लाइभ दोरी चाहिँ गाउन मन लाग्छ एकदमै मनपर्छ लाइभ दोरीमा चाहिँ आज तातो खबर हेर्ने दर्शकलाई के भन्नुहुन्छ तपाईँ हेर्नुहुन्थ्यो कि हुन्न त्यो तातो खबर हेर्छु नि किन नहेर्ने त्यो रविको उसमा तपाईँ उहाँ विदेशबाट बाहिर निस्केर आएको सबै हेरेको थिएँ मैले हेर्नुभएको थियो अनि मैले कमेन्ट पनि गरेको थिएँ भाग्य भाइ के लुकेर हिँड्ने भनेको हजुर विदेश हुनुहुँदो रहेछ म आफैले भनेको हजुरलाई र अनि एउटा त्यो पोखरामा एउटा भाइ हुनुहुन्छ नि अपिल त्रिपाठी उसलाई पनि मैले भनेको थिएँ ऊ त त्यही भनेकै दिनमा आइसकेछ उहाँ भाइहरू मात्रै होइसिन्थ्यो अनि त्यो बेलामा हजुरलाई नदेखेर अनि यो भाइ किन लुकेर मैले कमेन्टमै भनेको छु किन हो भाग्य भाइ लुकेर हिँड्नु भएको भनेर भनेको थिएँ अब पछि आउनुभयो अब धेरै खुसी लाग्यो कस्तो लाग्यो एकदम खुसी लाग्यो नाताले चाहिँ सके त मामाकै छोरा पर्नुहुन्छ मलाई अरूले नै चिनाइदिनु भएको थियो यो भाइ तपाईँको नाता पर्छ भनेर पछि चिन्जान गरौँला धेरै खुसी लाग्यो अलि घाँटीले साथ दिएन काठमाडौँमा गीत गाएर अलिक गाह्रो गाह्रै भएको थियो चिसो पनि छ एकदम थ्याङ्क यू सो मच र दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको लाइभ दोरी हेरिदिनु भएकोमा सबैलाई बाई बाई भिडियो कस्तो लाग्छ लाइक गर्नुहोला कसको सपोर्टमा दिदीको सपोर्टमा कि शक्तिको सपोर्टमा कभर गरिदिनु होला धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला बाई बाई